नमस्ते, म रोजित चित्रकार रोजिटटकमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँहरूलाई कम्प्युटर स्क्रिन कसरी रेकर्ड गर्ने भन्ने बारेमा सिकाउने गरेको छु र आज मैले युज गर्न गइरहेको प्रोग्राम चाहिँ ओक्याम हो। यो प्रोग्राममा चाहिँ तपाईँले स्क्रिन रेकर्ड साथसाथै तपाईँले भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ। एउटै प्रोग्राममा दुईटै तपाईँले एकैताल गर्न सक्नुहुन्छ। यो प्रोग्राम चाहिँ ओक्याम हो। पहिला सुरु तपाईँले युज गर्नुभन्दा अगाडि पहिला गुगलमा आउनुहोस्, गुगल होमबाट गुगलमा आउनुहोस् र यहाँनिर ओक्याम भनेर टाइप गर्नुहोस्। ओक्याम भनेर टाइप गर्नुभएपछि तपाईँले यहाँनिर चाहिँ फर्स्ट सुरुमा एउटा ओक्याम डाउनलोड ओ सर्ट भनेर लेखिरहेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गर्नु भइसकेपछि तपाईँको यहाँनिर तल स्कोर तल लानुहोस्। र तपाईँले यहाँनिर देख्नुहुन्छ ओक्याम फ्री डाउनलोड भनिरहेको छ, इजी एन्ड पावरफुल स्क्रिन रेकर्डर भनेको छ यहाँनिर। र यो चाहिँ तपाईँको यो चाहिँ ओक्याम प्रोग्रामको मेनु हो, मेन मेनु हो यो चाहिँ। ल यहाँनिर तपाईँको आफ्नो कम्प्युटरमा डाउनलोड भन्दा अगाडि यहाँ चाहिँ सब स्पेकहरू हेर्नुहोस्। यदि तपाईँले कम्प्युटरमा डाउनलोड गर्नु मिल्छ भने यहाँनिर तपाईँ यहाँ इजी ओक्याम डाउनलोड भनेको छ, यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ मेरो डाउनलोड भएर आइसक्यो। यो चाहिँ ओक्याम V515 हो। योभन्दा अगाडिको चाहिँ ओक्याम चाहिँ 2019 को चाहिँ 500 मात्र हो, तर यो चाहिँ 515 को छ। यो चाहिँ नयाँ न्यू भर्जनको भर्खर अपडेट भएको। अब यदि अब तपाईँले यहाँनिर डाउनलोड गरेर ल्याइसक्नुभयो भने तपाईँ यहाँनिर राइट डबल क्लिक गर्नुहोस्। राइट डबल क्लिक गरिसकेपछि तपाईँको यहाँनिर रनमा जानुहोस् र यहाँनिर तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज चाहियो, आफ्नो ल्याङ्ग्वेज चाहिएको ल्याङ्ग्वेज युज गरेर सेलेक्ट गरेर यहाँनिर ओकेमा जानुहोस्। ओकेमा गएपछि यहाँनिर तपाईँले लाइसेन्सको बारेमा पढ्नुहोस्। यहाँ तपाईँले पढिसक्नु भएपछि यहाँनिर आई एक्सेप्ट द एग्रिमेन्ट भनेर राख्नुहोस् र यहाँनिर नेक्स्ट गरिदिनुहोस्। मैले यो प्रोग्राम इन्स्टल गरेर राखिसकेको छु, त्यसैले म चाहिँ यहाँ नेक्स्ट गर्दिनँ। तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने यहाँनिर नेक्स्ट गर्नु र प्रोग्राम इन्स्टल भएर यस्तो यहाँनिर आइकन यस्तो आइपुग्छ। म चाहिँ यहाँनिर क्यान्सल गरिदिन्छु। यदि अब तपाईँले प्रोग्राम डाउनलोड गरिसक्नु भएपछि तपाईँको यस्तो आउँछ। यहाँनिर तपाईँ अब प्रोग्राममा छिर्नुहोस् र अहिले मैले यही प्रोग्राम युज गरेर अहिले स्क्रिन रेकर्ड गर्दैछु, त्यसैले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले यो प्रोग्राम युज गर्दैछु। म चाहिँ यही प्रोग्रामभित्र छिर्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले 3 मिनट 54-55 यहाँनिर रन हुँदैछ मेरो मिनट। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ कम्प्युटरको क्यापेसिटी भनेको 174 GB रहेको छ र यहाँनिर चाहिँ 4 मिनटमा 17 MB मेरो चाहिँ स्पेस खाइसकेको छ। यहाँ मैले रेकर्ड गर्दैछु, तपाईँको देख्नुहुन्छ यहाँ स्क्रिन रेकर्डमा छ। स्क्रिन रेकर्डमा मैले यसपछि अब यो तपाईँको प्रोग्रामको मेनु आउँछ। यहाँनिर यो तलको चाहिँ एडहरू हो, तपाईँले यसलाई चाहिँ वास्ता गर्नु पर्दैन। तपाईँले युज गर्ने भनेको यहाँनिर यति माथि देखाएको मेनुहरू छ, यतिमा मात्रै सबै तपाईँको काम हुन्छ यो प्रोग्रामबाट। पहिला सुरु तपाईँ यहाँ मेनुमा जानुहोस् र त्यसपछि यहाँनिर अप्सन भन्नेमा जानुहोस्। अप्सनमा चाहिँ तपाईँले देख्नुहुन्छ तपाईँको स्क्रिन चाहिँ कसरी रेकर्ड गर्ने भनेर। यहाँनिर जेनरलमा चाहिँ तपाईँको कति फ्रेम रेटमा युज गर्ने हो। मैले यहाँ चाहिँ 30 फ्रेम रेट राखेको छ। तपाईँले क्वालिटी आफूलाई चाहिने क्वालिटी सेलेक्ट गर्न सक्नुहुन्छ यहाँनिर। र यसै गरी चाहिँ तपाईँले आफ्नो रेगुलेसन कम्पेबिलिटी आफ्नो के चाहिँ राख्ने हो तपाईँले आफूलाई सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो कम्प्युटर हेरी अनुसार। र यहाँनिर चाहिँ फ्रेम रेट मोड कति फास्ट राख्ने हो कि स्लो राख्ने हो कि तपाईँ आफूले यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि आएर यहाँनिर चाहिँ तपाईँको गेम र रिसाइजमा पनि तपाईँले आफूले यहाँनिर गराउन सक्नुहुन्छ। यहाँनिर फ्रेमलेस लिमिट राखेको छ। यदि तपाईँले लिमिट कति चाहिएको छ भने यहाँनिर क्लिक गरेर आफूलाई मन लागेको फ्रेम रेट बढाएर घटाउन सक्नुहुन्छ तपाईँले। र यहाँनिर रिसाइजमा छ। रिसाइजमा पनि आफूलाई मन लागेको साइजको भिडियो तपाईँलाई बनाउन सक्नुहुन्छ। यहाँनिर आफूले सेलेक्ट गरेर र यहाँनिर चाहिँ आफूलाई मन लागेको साइज तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। रेकर्डिङ एरिया तपाईँले आफूलाई मन लागेको चाहिँ साइजहरू ड्र्याग गरेर तपाईँले आफूलाई स्क्रिनबाटै ड्र्याग गरेर तपाईँलाई कतिको स्क्रिन कति वाइड स्क्रिन तपाईँलाई चाहिँ रेकर्ड गर्नु मन लाग्छ तपाईँ वाइड स्क्रिन गर्न सक्नुहुन्छ। र यो भयो रेकर्डमा। साउन्डमा पनि तपाईँको यहाँनिर सेकेन्ड नम्बरको चाहिँ साउन्ड छ। तपाईँको साउन्ड रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँनिर माउस तपाईँको चाहिँ तपाईँको माइक्रोफोन चाहिँ तपाईँको कम्प्युटरमा इन्स्टल भइसक्नुपर्छ। कम्प्युटरमा इन्स्टल भएपछि तपाईँले माइक्रोफोन तपाईँको कुन चाहिँ माइक्रोफोन हो तपाईँको आफ्नो माइक्रोफोनमा सेलेक्ट गरेर यहाँनिर तपाईँले रेकर्ड पनि भिडियो रेकर्ड सँगसँगै तपाईँले अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर आउँछ क्याप्चर भन्ने। क्याप्चरमा चाहिँ तपाईँको के भन्दाखेरि
तपाईँ यो स्क्रिनमा जुन छ जति स्पेस छ तपाईँले चाहिँ जति स्पेस चाहिँ क्याप्चर भइरहेको छ भिडियो रेकर्डको लागि त्यही स्पेसमा चाहिँ तपाईँले आफूले फोटो क्याप्चर पनि गर्न सक्छ र त्यो फोटो क्याप्चर गरिसकेपछि त्यसको फाइल चाहिँ कुन फाइलमा चाहिने छ तपाईँले जेपेग फाइलमा चाहिएको छ कि गिफ फाइलमा चाहिएको छ कि पिएनजी फाइलमा चाहिएको छ कि विन्डो बिटम्यान 24 बिटमा चाहिएको छ तपाईँले आफूलाई चाहिएको फोटो फाइलमा चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ र त्यसपछि हट की आउँछ यहाँनिर हट कीमा चाहिँ तपाईँको यो चाहिँ सर्टकट हो तपाईँले रेकर्ड गर्न मन लागेको छ भने तपाईँ F2 गरेर आफूले तपाईँले बाहिरैबाट रेकर्ड गर्न सक्नुहुन्छ यहाँनिर स्पेस भयो पज गर्न रेकर्ड गर्दा गर्दै भिडियो पज गर्नु मन लाग्छ भने तपाईँले सिफ्ट F2 गर्न सक्नुहुन्छ फोटो क्याप्चर गर्न मन लागेको छ भने तपाईँले स्पेसबाट पनि गर्न सक्नुहुन्छ कि तपाईँले आफूले यहाँनिर चेन्ज पनि गर्न सक्नुहुन्छ आफूलाई मन लागेको की राखेर टार्गेट हो यहाँनिर अरू तपाईँले आफूले चाहिएको चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ यहाँनिर र यहाँनिर आयो एफेक्टमा चाहिँ तपाईँको अब लेफ्ट कीमा चाहिँ राइट की गरे लेफ्ट की गऱ्यो भने चाहिँ तपाईँको यहाँनिर रातो आउँछ किनभने तपाईँले केही गरी स्टुडेन्टहरूलाई पढाउनु भएको छ यो के गर्नुभएको छ भने यसमा चाहिँ यो धेरै महत्त्वपूर्ण हुन्छ लेफ्ट की गऱ्यो भने चाहिँ रातो आउँछ तपाईँले यहाँनिर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ कलर चेन्ज गर्नुहुन्छ र तपाईँले स्पेस पनि यहाँनिर चाहिँ यो पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर स्टार भयो म चाहिँ यो सर्कलै रिङै राख्छु यसमा त्यसपछि आएर चाहिँ यहाँनिर राइट कीमा तपाईँले अब ब्लू मैले यहाँ ब्लू राखेको छु राइट की गऱ्यो भने चाहिँ ब्लू आउँछ लेफ्ट की गऱ्यो भने चाहिँ रेड आउँछ यस्तो भयो र यहाँनिर हाइलाइटमा पनि यहाँनिर तपाईँले यदि यो सेलेक्ट गर्नु भएन भने हाइलाइट आउँदैन किनभने अब यदि तपाईँले के पढाउनु भएको छ भने यो त्यतिकै माउस मात्र भयो भने त्यति राम्ररी देख्दैन यदि तपाईँले हाइलाइट गर्नुभयो भने यो चाहिँ राम्ररी देख्ने हुन्छ तपाईँले यो हाइलाइटको पनि आफूलाई मन लागेको अनुसारको कलर चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि आयो यहाँनिर कल्चरल साइज भन्ने कल्चरल साइज तपाईँले आफूलाई मन लागेको कल्चरल साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ अब म चाहिँ यो पहिलाकै कल्चरल साइज राख्छु किनभने अब यहाँनिर तपाईँको हाइलाइट भइसकेको छ यसलाई चाहिँ त्यति महत्त्वपूर्ण त छैन यो त्यति त्यसपछि आयो अब यहाँनिर सेभ भन्नेमा सेभमा चाहिँ तपाईँले भिडियो रेकर्ड गरिसक्नु भएपछि तपाईँको फाइल चाहिँ कुन ठाउँमा सेभ हुने त यहाँनिर डकुमेन्ट ओक्याम भन्ने प्रोग्राम छ म चाहिँ यसलाई चेन्ज गरेर डेस्कटपमा राखिदिन्छु ल ओके गरिदिन्छु यहाँनिर तपाईँको अब तपाईँले जे भिडियो बनाउनु भयो भने तपाईँको चाहिँ र तपाईँले चाहिएको यहाँ मैले डेस्कटपमा राखेपछि तपाईँले त्यसरी चेन्ज गर्नुहुन्छ यहाँ पनि अब तपाईँको फाइल नेम चाहिँ तपाईँले आफूलाई मन लागेको फाइल नेम राख्न सक्नुहुन्छ यदि तपाईँले फाइल नेम चेन्ज नगरिकन यहाँनिर त्यतिकै सेभ गर्नुभयो भने यहाँनिर चाहिँ यसको आफ्नै फाइल नेम चाहिँ उसले अटोमेटिक बनाइन्छ यसमा चाहिँ त्यति तपाईँले गर्नु पर्दैन र तपाईँले यदि के गरी भिडियो रेकर्ड गरेर आफूलाई चिन्न सजिलो होस् भन्ने मन लाग्छ भने तपाईँले यहाँनिर आएर फाइल नेम पनि चेन्ज गर्न सक्नुहुन्छ यो चाहिँ अब टाइम लिमिटहरू भयो तपाईँलाई अब आफ्नो खास भन्ने त आफ्नो जिबी कति छ त्यति जिबीसम्म तपाईँले आफूले रेकर्ड गर्न सक्नुहुन्छ मैले अहिले पनि भन्छ कि मैले चाहिँ यहाँ कम्प्युटरबाट रेकर्ड गरेर आएको र सिकाउने बेलामा चाहिँ रेकर्ड गर्दा गर्दै सिकाउनु नमिल्ने भएकोले मैले फेरि मोबाइलबाट चाहिँ यहाँनिर डाइरेक्ट क्यामेराले चाहिँ डाइरेक्ट स्क्रिन राखेर यसरी रेकर्ड गरेको अहिले चाहिँ रेकर्ड भइरहेको छैन यो त्यसपछि यहाँनिर आउँछ वाटरमार्क आउँछ वाटरमार्कमा चाहिँ तपाईँलाई पढाउनु मन लाग्छ भने तपाईँको आफ्नो स्क्रिनको नामहरू राखेर तपाईँले कुन ठाउँमा चाहिँ भिडियोको कुन लोकेसनमा चाहिँ तपाईँलाई आफ्नो वाटरमार्क राख्नु मन लाग्यो तपाईँ राख्न सक्नुहुन्छ यहाँनिर तपाईँले आफ्नो च्यानलको नाम राखेर पनि राख्न सक्नुहुन्छ र एड वाटरमार्क टु क्याप्चर इमेज पनि राख्न सक्नुहुन्छ यहाँनिर यदि गर्ने हो भने यदि नगर्ने हो भने तपाईँलाई त्यति काम लाग्दैन यो त्यसपछि वेबक्याम पर्फर्मेन्स र ल्याङ्ग्वेज तपाईँलाई कुन चाहिँ कस्तो चाहियो तपाईँ आफूलाई मन लागेको जस्तो सेटिङ मिलाउन सक्नुहुन्छ यदि तपाईँले सेटिङ गरिसक्नुभयो भने तपाईँलाई यो अप्सनमा चाहिँ यहाँनिर आएर ओके गरिदिनुहोस् र यहाँनिर सेकेन्ड मेनु चाहिँ के छ भने स्क्रिन रेकर्डिङ छ यहाँनिर स्क्रिन रेकर्डिङमा यहाँ रेकर्डिङमा यहाँनिर आइरहेको छ त्यसपछि यहाँनिर गेम रेकर्डिङ छ र अडियो रेकर्डिङ छ गेम रेकर्डिङ चाहिँ आज म गर्दिनँ किनभने पछि अब यदि तपाईँलाई चाहिन्छ भने म गरिदिन्छु तर स्क्रिन अडियो रेकर्डिङमा चाहिँ अडियो मात्र रेकर्ड हुन्छ यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ रेकर्ड गर्ने भयो यो चाहिँ तपाईँले रेकर्ड गरिसकेको चाहिँ फोल्डरहरू चाहिँ यहाँ आएर बस्छ यदि रेकर्ड भएको छैन भने चाहिँ यहाँ केही पनि हुँदैन र यहाँनिर यो भयो स्क्रिन रेकर्डिङमा चाहिँ तपाईँको
यहाँनिर क्याप्चर रिसाइज ओपन भन्ने चाहिँ तपाईँको अप्सनहरू छ र यहाँनिर चाहिँ यो अप्सनले चाहिँ स्क्रिन साइज साथसाथै स्क्रिनको साथसाथै तपाईँ चाहिँ अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ यहाँनिर यसरी तपाईँको माइक्रोफोन चाहिँ तपाईँको इन्सर्ट भइसक्नु पऱ्यो अनि त्यसपछि यहाँनिर सेलेक्ट गरेर तपाईँ रेकर्ड पनि सँगसँगै गर्न सक्नुहुन्छ र यहाँनिर यो भयो यो क्याप्चर भयो क्याप्चर चाहिँ के हो भन्दाखेरि फोटो तपाईँको यो स्क्रिनमा तपाईँ देखिरहनु भएको छ यहाँनिर साइडमा यो चाहिँ कतिको क्याप्चर चाहियो तपाईँलाई यो चाहिँ आफूलाई चाहिने खालको क्याप्चर हुन्छ मैले यहाँनिर क्याप्चर गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ यहाँनिर नयाँ क्याप्चरको फाइल आएको छ हेर्नु तपाईँ यहाँनिर देख्छ नयाँ यो स्क्रिन क्याप्चरको फाइल आएको छ तपाईँले आफैलाई चाहिएको अनुसारको क्याप्चर गर्न सक्नुहुन्छ यहाँनिर र यहाँनिर रिसाइज यो चाहिँ रिसाइज के हो भन्दाखेरि क्याप्चर गर्नलाई र तपाईँलाई भिडियो यो स्क्रिन रेकर्ड गर्नलाई तपाईँलाई कुन चाहिँ साइज चाहियो युट्युबमा राख्ने हो कि कुन चाहिँ साइज चाहियो तपाईँलाई आफूलाई चाहिएको साइज चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ मैले चाहिँ रेकर्ड गरेको साइज चाहिँ यो 1024x768 हो त्यसपछि तपाईँले रेकर्ड गरिसक्नु भएपछि तपाईँको यहाँनिर चाहिँ ओपन भन्नेमा आउँछ ओपनमा तपाईँको फाइलहरू छ तपाईँले काम गरेको फाइलहरू चाहिँ तपाईँको यहाँ आएर बस्छ यसरी ओक्याममा जानुहोस् यहाँनिर चाहिँ तपाईँको फाइलहरू मैले काम गरेको फाइलहरू चाहिँ यहाँनिर छ र यही फाइलहरू चाहिँ तपाईँले अब एडिटिङ भिडियोमा लगेर तपाईँले आफूलाई मन लाग्यो जस्तो एडिट गर्न सक्नुहुनेछ र तपाईँलाई अब सबै यदि भइसकेपछि रेकर्ड गर्ने कसरी त रेकर्ड गर्ने बेलामा यदि तपाईँको भइसक्यो भने तपाईँ यहाँनिर हेर्नुहोस् स्क्रिन रेकर्डिङ भनेर राखेको छ स्क्रिन रेकर्डिङमा यहाँनिर रेकर्ड गऱ्यो भने यो चाहिँ तपाईँको स्क्रिन रेकर्ड भइसक्यो यो चाहिँ स्क्रिन रेकर्ड भयो तपाईँको यहाँ देख्न सक्नुहुन्छ 173 GB स्पेस छ मेरो कम्प्युटरको र यहाँनिर 13 सेकेन्डको यहाँनिर 1.4 MB छ किनभने यो फुल फ्रेम हो त्यसैले स्पेस अलि धेरै खान्छ यदि तपाईँले पज गर्नु मन लाग्यो भने यहाँनिर तपाईँले आफूले पज गर्नु पनि सक्नुहुन्छ कि त तपाईँले सर्टकट की युज गर्नु पनि सक्नुहुन्छ अघिको जस्तै यदि तपाईँले अब पज गर्नु स्टप गर्नु मन लाग्यो तपाईँलाई पुग्यो भने यहाँ भित्र आएर तपाईँले स्टप पनि गर्न सक्नुहुन्छ यो भयो कसरी यो प्रोग्राम युज गर्ने भन्ने कुरा भयो ल म यसलाई स्टप गरिदिन्छु र अडियो रेकर्डिङमा पनि यस्तै छ यहाँनिर रेकर्ड गर्नुभयो भने यहाँनिर अडियो मात्र रेकर्ड भइरहेको छ यो चाहिँ यहाँनिर रेकर्ड गर्नेको फोल्डरहरू आइसक्यो क्याप्चर र अडियो रेकर्ड चाहिँ यहाँनिर आइसक्छ र यो भिडियो रेकर्ड पनि आइसकेको छ मैले चाहिँ यो डेस्कटपमा राखेको भएर तपाईँले भेट्न सजिलो भयो यो चाहिँ यदि तपाईँलाई अब भित्र राख्नु मन लाग्छ भने तपाईँले आफूलाई मन लागेको ठाउँमा राख्न सक्नुहुन्छ म चाहिँ स्टप गरिदिन्छु तपाईँ यहाँ आएर पनि हेर्न सक्नुहुन्छ यहाँनिर आउनुहोस् ओक्याममा आउनुहोस् तपाईँको यहाँ आइसकेको छ र कि त डेस्कटपमा आउनुहोस् यहाँनिर तपाईँको आइसकेको छ सबै यसलाई तपाईँले लगेर आफूलाई रेकर्डिङ भिडियो रेकर्डर भिडियो एडिटिङमा राखेर तपाईँले सबै यो साउन्ड र भिडियो लिङ्क गरेर सिङ्क गरेर तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ पनि छ र भिडियो र अडियो एउटै ठाउँमा रेकर्ड गरेर तपाईँले भिडियो बनाउनु पनि सक्नुहुनेछ र यो भयो कसरी भिडियो स्क्रिन रेकर्ड र साउन्ड रेकर्ड गर्ने भन्ने र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनुहोस् र कहाँनिर बुझ्नु भएन तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोस् आजको लागि धन्यवाद।